बुद्ध जयन्तीका अवसरमा बुद्धस्थल लुम्बिनीमा बिहानैदेखि पूजापाठ र दीप प्रज्वलन। कान्तिपुर समाचारमा आज नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका एमाले सचिव रायमाझी सम्पर्कविहीन। निजी विद्यालयले पनि छात्रवृत्ति दिनुपर्ने नियम कार्यान्वयन नगर्दा नियामक मुखदर्शक। बजेट अभाव हुँदा दलित आयोगले काम नै गर्न सकेन। यो सँगै हामीसँग हुनेछन् जलवायु परिवर्तनले मानव स्वास्थ्यमा पार्न थालेको जोखिम। अन्तर्राष्ट्रियमा भारतको मणिपुरमा जातीय दंगाको प्रसङ्ग र खेलकुदमा इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड ब्राइटनसँग पराजित। नमस्कार, अब मुख्य समाचार। आज 2567औं बुद्ध जयन्ती विश्व शान्ति र सद्भावको कामना गरी मनाइँदै बुद्ध जन्मस्थल लुम्बिनीमा विशेष समारोह। नक्कली शरणार्थी प्रकरणमा नेता र उच्च पदस्थ कर्मचारी तानिएपछि राजनीति तरङ्गित। पूर्व उप प्रधानमन्त्री रायमाझी सम्पर्कविहीन, जोगाउने प्रयासमा एमाले। जलवायु परिवर्तनका कारण मानव स्वास्थ्यमा समेत गम्भीर असर, नयाँ भाइरसजन्य रोगको जोखिम पनि बढ्दै। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा जातीय हिंसा, राज्य सरकारद्वारा कर्फ्यू जारी, उल्लङ्घन गर्नेलाई गोली हान्न आदेश। र नापोलीलाई 33 वर्षपछि इटालियन लिग सिरियाको उपाधि। युडिनेजसँग 1-1 गोलको बराबरी खेल्दै 5 खेल अगावै च्याम्पियन। आज 2567औं बुद्ध जयन्ती। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पूजा आराधना र बुद्ध धर्मको महत्त्वको प्रवचनसहित मनाइँदैछ। सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष समारोह आयोजना गरिँदैछ। बुद्ध जयन्ती मनाउन लुम्बिनी क्षेत्रलाई सिँगारेर मनमोहक बनाइएको छ। मायादेवी मन्दिर, अशोक स्तम्भ लगायतका पुरातात्विक संरचनामा रङरोगन तथा सरसफाई गरिएको छ। मन्दिर तथा उद्यान क्षेत्रमा झिलिमिली बत्ती तथा ठाउँ ठाउँमा बुद्ध वचन, बाणी र पञ्चशीलका नयाँ तुल ब्यानर टाँगिएको छ। काठमाडौँको स्वयम्भू र बौद्धमा पनि विशेष समारोह हुँदैछ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन अर्थात् आजकै दिन भएकाले विभिन्न गुम्बा तथा बुद्ध धर्म मान्ने सम्प्रदायको क्षेत्रमा पनि आज विशेष समारोह हुँदैछ। बुद्ध जयन्तीका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धको ज्ञान, आदर्श र शान्तिको मार्ग विश्वभर नै अद्वितीय रहेको उल्लेख गरेका छन्। बुद्धको दर्शन र शिक्षाप्रति गौरव गर्दै मानव जातिको हितका पक्षमा आपसी सद्भाव, सहकार्य र एकताका लागि अग्रसर हुनु नै बुद्धप्रति सच्चा सम्मान हुने प्रधानमन्त्रीको भनाइरहेको छ। गौतम बुद्धको जन्मथलो लुम्बिनीदेखि कौशौं टाढा रहेको गोर्खाको चुम उपत्यकालाई बौद्ध धर्मावलम्बीले ध्यान र ज्ञानको थलोका रूपमा स्थापित गरेका छन्। गणेश र श्रृङ्गी हिमालको काखमा रहेको चुम उपत्यकावासीले बौद्ध धर्म दर्शन अनुसार नै वर्षौंदेखि अहिंसाको परम्परा मान्दै आएका छन्। गोर्खाको चुम उपत्यकामा रहेको छेकम्पार स्थित यो मेलारेपा गुफा, जहाँ बौद्ध धर्मका तान्त्रिक गुरु मेलारेपाले तपस्या गरेका थिए। मेलारेपा गुफा जस्तै गोर्खाको चुम उपत्यकामा यहाँका स्थानीयको आस्था र विश्वासको केन्द्रको रूपमा रहेको 100 वर्ष पुराना मु, राचेन, चुम जस्ता पुरातात्विक र ऐतिहासिक महत्त्वका गुम्बाहरू छन्। कलाकृति र मूर्तिले गुम्बाहरू देख्न आकर्षक मात्र होइन, यहाँ गुम्बा र वातावरणलाई बौद्ध धर्म गुरुहरूले ध्यानको पवित्र थलको रूपमा लिने गरेका छन्। चुम भ्याली चाहिँ किनभने हाम्रो यो सिक्रेट ल्यान्ड भन्छ, यहाँ तपस्या गयो भने छिटो पावर हुन्छ भन्ने। चुम उपत्यकामा महिलाहरू मात्र बस्ने आने गुम्बा छ भने पुरुष बस्ने लामा गुम्बा पनि रहेको छ। यहाँको परम्परा, कलाकृति र गुम्बाहरूको अध्ययनका लागि स्वदेशी मात्र होइन, विदेशीहरू समेत आउने गरेका छन्। We work with tankas and statues and pechas, that's the traditional books. We work with wall paintings and the Cham dance costumes, and we try to preserve those for future generations. डुक्पा रिम्पुचेले गोर्खाको चुम्नुब्री गाउँपालिका अन्तर्गत पर्ने चुम उपत्यका क्षेत्रलाई पशुपक्षीको काटमार समेत गर्न नपाइने गरी 100 वर्ष अगाडि अहिंसा क्षेत्र घोषणा गरेका थिए। अहिले गाउँपालिकाले पनि अहिंसाको यो परम्परालाई कानुनी मान्यता दिएको छ। शिक्षा क्षेत्र, अहिंसा क्षेत्र चुम्नुब्री गाउँपालिकाले
दीर्घकालीन रूपमा यो प्राथमिकता राखेर शाक्य ऐन ल्याएको छौँ, कानुनी मान्यता दिएका छौँ। अहिंसा क्षेत्र घोषणाको 100 वर्ष पुगेको अवसरमा यहाँका बासिन्दाले चुम अहिंसा शताब्दी महोत्सव समेत मनाएका छन्। अहिंसा परम्परालाई यहाँको स्थानीय भाषामा स्याग्या भनिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चुम उपत्यका, गोर्खा। 2567औं बुद्ध जयन्तीमा आज बिहानैदेखि विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पूजापाठ र दीप प्रज्वलन सुरु भएको छ। बुद्ध जयन्ती मनाउन धर्मावलम्बी पर्यटक र आगन्तुकहरू लुम्बिनीमा पुगिसकेका छन्। विशेष समारोहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सम्बोधन गर्दैछन्। बुद्ध जयन्ती र लुम्बिनीको चहल पहलबारे थप जानकारी दिन हाम्रा संवाददाता भुवन पाण्डे लुम्बिनी परिसरमा पुगेका छन्। भुवन, बुद्ध जयन्ती लुम्बिनीमा के कसरी अहिले तयारी भइरहेको छ? बुद्ध जयन्तीको के कसरी मनाइदैछ? भुवन, बुद्ध जयन्ती लुम्बिनीमा के कसरी मनाइदैछ? बेला म लुम्बिनीको मायादेवी मन्दिर परिसरमा छु। अहिले यहाँ बिहानैदेखि मायादेवी परिसरमा बुद्ध प्रार्थनाहरू गरिरहेको अवस्था छ। उपासक उपासिकाहरूले पञ्चशील ग्रहण गरिरहेको अवस्था छ। गुरुमा भिक्षु भिक्षुडी लामाहरूले परित्राण पाठ गरिरहेको अवस्था छ। यसपछि लगत्तै र्याली निकालिनेछ। त्यसपछि औपचारिक कार्यक्रम सुरु हुनेछ, जुन औपचारिक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुँदै हुनुहुन्छ। उहाँले उद्घाटन गर्दै हुनुहुन्छ। बुद्ध पूर्णिमाका लागि कुन कुन देशबाट अनुयायी र दर्शनार्थीहरू लुम्बिनी आएका छन्? हिजो बुद्ध जयन्तीको पूर्व सन्ध्यामा विभिन्न लुम्बिनीमा रहेका बौद्ध गुम्बाहरूले परित्राण पाठ गरेका थिए, दीप प्रज्वलनहरू गरिरहेको अवस्था थियो, बुद्ध प्रार्थनाहरू गरिरहेको अवस्था थियो। अहिले पनि यहाँ परित्राण पाठ गरिरहेको अवस्था छ। यहाँ धेरै विभिन्न बौद्धसँग सम्बन्धित चाइना, थाइल्यान्ड, श्रीलङ्का, इन्डिया लगायतका देशबाट बुद्धका अनुयायीहरू, बुद्ध धर्मावलम्बीहरू यहाँ सहभागी हुनुहुन्छ। बिहानदेखि दीप प्रज्वलन भइरहेको अवस्था छ। प्रार्थनामा सरिक भएर सबै कार्यक्रममा सहभागी हुनुहुन्छ। बुद्ध जयन्तीका दिन सधैँजसो लुम्बिनी गुरु योजनाको कुरा उठ्छ। लुम्बिनी क्षेत्रको विकासका काम पनि अझै अधुरै छन्। किन लुम्बिनीको विकास उपेक्षामा परेको होला? लुम्बिनीको जुन पदाधिकारीहरू परिवर्तन हुनुहुन्छ त्यति बेला चाहिँ हामीले अब 2-3 वर्षमा काम सम्पन्न गर्छौँ भनेर जहिले पनि उद्घोष गरिरहेको अवस्था छ। अहिले पछिल्लो केही वर्षमा चाहिँ सरकारले बजेट पर्याप्त बजेट विनियोजन नगरेर काम अधुरो भइरहेको भनेर भनिरहेको अवस्था छ। अब 42 वर्ष हुँदासम्म गुरु योजना सम्पन्न नहुँदाखेरि चाहिँ केही पदाधिकारीहरूको त्रुटि हो कि भन्ने कुरा चाहिँ थियो। तर पछिल्लो वर्ष चाहिँ सरकारले चाहिँ पर्याप्त बजेट छुट्याइदिएको हुनाले अब 2-3 वर्षमा चाहिँ गुरु योजना सम्पन्न गर्न सकिने भनेर यहाँका पदाधिकारीहरूले हामीलाई बताउनु भएको छ। केन्जो टाङ्गेले जुन लुम्बिनी गुरु योजना बनाउनु भएको थियो त्यो अनुसारको लुम्बिनीको काम सम्पन्न भइसकेपछि अर्को बृहत्तर लुम्बिनी विकासको लागि काम हुने भनेर हामीलाई जनाइएको छ। त्यो अनुसार चाहिँ काम सम्पन्न चाँडै होला भनेर हामीले भन्न सकिन्छ। अहिले थप कार्यक्रमहरू अरू के हुँदैछन्? तपाईँले केही जानकारी लिनुभएको छ? बुद्ध जयन्तीको पूर्व सन्ध्यामा चाहिँ विभिन्न खेलकुदका कार्यक्रमहरू पनि, शान्ति दौड पनि गरिएको थियो। त्योभन्दा अगाडि बुद्ध प्रार्थनाहरू, र्यालीहरू, झाँकीहरू अब यसपछि लगत्तै हुनेछ। अब यहाँ चाटिङ सुरु भइरहेको अवस्था छ। प्रार्थना सम्पन्न भइसकेपछि लुम्बिनीको परिसर बाहिर चाहिँ र्याली गर्ने भनेर भनिएको छ। त्यसपछि औपचारिक कार्यक्रममा 5000 क्षमताको जुन सभा हल छ ठुलो, त्यसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले तथा नागरिक संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँती लगायतको सहभागिता, या चाइनिज राजदूत पनि यसमा सहभागी हुनुहुन्छ।
विभिन्न देशका बौद्ध धर्मगुरुहरू आउनुभएको छ। उहाँहरूको सहभागितामा चाहिँ औपचारिक कार्यक्रम सम्पन्न हुनेछ। औपचारिक कार्यक्रम सम्पन्न भइसकेपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू, लाइटिङ सहितको बुद्ध बाणीहरू, प्रार्थनाहरू, सांस्कृतिक झाँकीहरू निकालिने हामीलाई जनाएको छ लुम्बिनी विकास कोषले। अहिले जानकारीका लागि धन्यवाद भुवन। उनी थिए संवाददाता भुवन पाण्डे। लुम्बिनी परिसरमा बुद्ध जयन्तीको अवसरमा के कस्तो भइरहेको छ सोही बारेमा जानकारी गराउँदै अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सहितका नेता तथा उच्चपदस्थ कर्मचारी समेत अनुसन्धानमा तानिएपछि राजनीति नै तरङ्गित भएको छ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई समेत प्रहरीले पक्राउको सूचीमा राखेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री दाहालसँग रायमाझीको विषयमा कुरा गर्न ओली हिजो दिउँसो प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। दाहालसँगको भेटपछि बाहिरिने क्रममा ओलीले दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने प्रतिक्रिया दिए। तर पटक पटक मन्त्री भइसकेका र बहालवाला सांसद रहेका रायमाझी लाई बाटोबाटैबाट समात्नुपर्ने कारण नभएको ओलीको भनाइ छ। उनले प्रधानमन्त्रीसँगको भेटमा रायमाझीमाथि षड्यन्त्र भएको भन्दै ध्यान आकर्षण गराए। पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका रायमाझी गृह जिल्ला अर्घाखाँचीको एक कार्यक्रममा सहभागी भई काठमाडौँ हिँडेको बताइएको छ। तर उनी अहिले कहाँ छन् भन्ने पत्ता लागेको छैन। यही प्रकरणमा रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले बुटवलबाट पक्राउ गरेर काठमाडौँ ल्याई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिइसकेको छ। अहिलेसम्म 8 जनालाई पक्राउ गरिएको र थप 10 जनाका बारेमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। हाम्रो अनुसन्धानको विषयवस्तु हो। उहाँ पनि हाम्रो निगरानीमा हुनुहुन्छ। निगरानीमा भन्नाले उहाँ हाम्रो खोजीमा हुनुहुन्छ। उहाँ पनि अब हाम्रो नियन्त्रणमा अहिलेसम्म आएको जानकारी छैन। आयो भने त यहाँहरूले पाउनु नै हुनेछ। प्रहरीका अनुसार भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा 10 देखि 50 लाख रुपैयाँसम्म लिएको भन्दै 20 वटा उजुरी परेको छ। गिरोहलाई सघाएको आरोपमा पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राय र उपराष्ट्रपतिको कार्यालयका सचिव टेक नारायण पाण्डेलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। थप केही सरकारी अधिकारी र राजनीतिक नेताहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। पहिलो अधिवेशन अन्त्य गर्दै प्रदेशसभाहरू बजेट अधिवेशनको तयारीमा जुटेका छन्। 3वटा प्रदेशमा हिउँदे अधिवेशन अन्त्य भइसकेको छ भने बाँकी 4 प्रदेशमा पनि केही दिनभित्रै अधिवेशन अन्त्य गर्ने योजना रहेको छ। दोस्रो कार्यकालको पहिलो अधिवेशन पूरा गर्दै गरेका प्रदेशसभाहरूले कानुन निर्माणदेखि संसदीय समिति गठनको काम भने अघि बढाउनै सकेनन्। सत्ता समीकरण मिलाउन अल्झिएका सबै प्रदेशको काम सुरुवातदेखि नै सुस्त देखिएको छ। गण्डकी प्रदेश सभाले पहिलो अधिवेशनमै दोस्रो मुख्यमन्त्रीलाई विश्वासको मत दियो। लुम्बिनी प्रदेश सभाले पनि 2 दिन अगाडि मात्र दोस्रो मुख्यमन्त्रीलाई विश्वासको मत दिँदै अधिवेशन अन्त्य गर्यो। 4 महिना चलेका अधिवेशनको मुख्य काम नै मुख्यमन्त्रीलाई विश्वासको मत दिनु बाहेक अरू देखिएन। प्रदेश सभाले संसदीय समिति समेत गठन गर्न सकेनन्। प्रदेशमा 3वटा विधेयक दर्ता भए पनि कानुनी रूप पाउन सकेनन्। विषयगत समिति पनि नबनेको अवस्था छ र सरकार बन्यो। सरकार बनिसके पछाडि लगत्तै फेरि सरकार फेरिने अवस्था बन्यो र अर्को यो सरकार बनाउने र सरकार फेर्नेमा अलि दलहरू व्यस्तता भएको कुरा यो सबैलाई थाहा नै छ र त्यो कारणले गर्दा हामीले ल्याउन पर्ने विधेयकहरू पनि आइसकेका छैनन्। सरकार हेरफेर र 2 अध्यादेशको प्रतिस्थापन गर्ने बाहेक गण्डकी प्रदेश सभाले पनि पहिलो अधिवेशनमा ठोस काम गर्न सकेन। सभा सञ्चालनको नियमावलीसम्म बनाउन नसकेको गण्डकी प्रदेश सभाको संसदीय समिति गठन अन्यलमै छ। उता बागमती प्रदेशको अवस्था पनि उस्तै छ। मुख्यमन्त्रीलाई 2 पटक विश्वासको मत दिनुलाई उपलब्धि मानेको प्रदेश सभाले समिति गठन गर्न सकेको छैन। पहिलो बैठकदेखि वैशाख 12 गतेसम्मको अवधिमा 18 वटा बैठकहरू बसेका छन्, जसमा 2 चोटि विश्वासको मत मुख्यमन्त्रीज्यूले लिनुभएको छ भने 4 वटा विधेयकहरू पारित भएका छन्। कर्णाली प्रदेशको पहिलो अधिवेशन पनि मुख्यमन्त्रीलाई 3 पटक विश्वासको मत दिँदै बित्यो। सरकारले 3 पटक विश्वासको मत
माग गर्यो र विश्वासको मत पाएको अवस्था छ। त्यसपछि सभामुख र उपसभामुखको निर्वाचन भयो। त्यसपछि कार्यव्यवस्था परामर्श समिति गठन भयो। त्यसपछि हाम्रा 4वटा समिति थिए, 4वटा समिति गठन भएका छन्। त्यसो त कोशी प्रदेश सभाको अधिवेशन चैत अन्तिममै अन्त्य भइसकेको छ। प्रदेशको नामाकरण बाहेक प्रभाव पर्ने कुनै काम पहिलो अधिवेशनबाट भएन। समिति गठन होस् वा नयाँ कानुन निर्माण, केहीमा पनि प्रगति देखिँदैन। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 2 जना मुख्यमन्त्री फेरिए। प्रदेश सभाले अहिलेसम्म कुनै विधेयक पारित गरेको छैन। सरकारले पूर्णता पाएको छैन। अधिकांश प्रदेशका पहिलो अधिवेशनले सामान्य काम पनि सुरुवात गर्न नसक्नुले आगामी दिनमा पनि काम गर्छन् भनेर विश्वास गर्न सकिने आधार नदेखिएको संघीयताका जानकार बताउँछन्। यो आर्थिक वर्षको अन्त्य अवस्थामा आइसकेका छौँ, तर सरकारले अधिवेशन प्रदेश अधिवेशनहरू अथवा प्रदेश सभाहरू बसेर यसको छिनोफानो गरेर नीति निर्माण तहमा गएर अब बजेटको बाँडफाँड गर्नेदेखि लिएर योजनाको तय गर्नेदेखि लिएर योजना कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने यावत कुराहरू थातिरहेर गयो। यसमा सबभन्दा दलहरूको प्राथमिकता केमा रह्यो भन्दा सरकार गठनमै समय व्यतीत भयो। सबै प्रदेश सभाहरू पहिलो अधिवेशनको अन्तिम समयमा छन्, तर पनि नागरिकमा सकारात्मक प्रभाव पार्ने एउटा पनि रचनात्मक काम गर्न नसक्नुले प्रदेश सभाको प्रभावकारितामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, प्रदेश सभाहरू किन प्रभावकारी हुन नसकेका होलान्? ए, सत्ता फेरबदलको असर, बी, सरकारले कामै नदिएर, र सी, सङ्कै देखासिकी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जलवायु परिवर्तनले विश्वलाई चिन्तित बनाइरहेको छ। इन्धनको अत्याधिक प्रयोग, अव्यवस्थित औद्योगिकरण लगायतका कारण भइरहेको जलवायु परिवर्तनले बाढी, पहिरो, खडेरी लगायतका समस्या देखा परिरहेको छ। यसको प्रत्यक्ष प्रभाव कृषि, भौतिक पूर्वाधार, खानेपानी मात्र नभएर मानव स्वास्थ्यमा समेत देखिएको छ। नयाँ भाइरसजन्य रोग निम्तिने र पुरानो रोगको जोखिम पनि जलवायु परिवर्तनका कारण बढेको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर अब हाम्रो स्वास्थ्यमा पनि देखिन थालेको छ। नेपालमा देखिएका रोगको भारमा भइरहेको वृद्धि जलवायु परिवर्तनकै असरका रूपमा भएको दाबी विज्ञहरूले गर्दै आएका छन्। स्वास्थ्य मन्त्रालय र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनका आधारमा सन् 1990 मा रोगको जोखिममा मुटु रोग 5औं स्थानमा रहेकोमा अहिले पहिलो नम्बरमा पुगेको छ। दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या 6औं नम्बरमा देखिएकोमा अहिले दोस्रो नम्बरमा र 7औं नम्बरमा रहेको क्यान्सर समस्याले तेस्रो स्थान ओगटेको छ। एउटा चाहिँ नसर्ने रोगहरू, दोस्रो सरुवा रोगहरू, मातृ स्वास्थ्य सम्बन्धीदेखि लिएर अनि पोषण सम्बन्धी कारणले हुने मृत्यु, र अर्को इन्जुरीहरू हैन, चोटपटकले गर्दा मृत्यु हुने। चोटपटकले गर्दा हुने मृत्युहरू चाहिँ लगभग उस्तै देखिरहेछ हैन, हल्का बढेको छ तर लगभग उस्तै देखिएको छ। र ओभर द यो लास्ट 30 इयर्स 40 इयर्सको डाटा हेर्नुहुन्छ भने नसर्ने रोगहरू चाहिँ धेरै माथि बढाएको छ। जुन चाहिँ हिजो चाहिँ 20औं 21औं नम्बरमा थियो होला, 17औं 18औं नम्बरमा थियो, अलि 1-2 नम्बरमै उनीहरूको देखिरहेछ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा नसर्ने रोगको जोखिम 71% छ भने सर्ने रोगको जोखिम पनि बढेको छ। डेङ्गी, औलो लगायतका संक्रमण केही वर्ष अघिसम्म नगण्य मात्रामा देखिने गरेकोमा पछिल्लो दिनमा मानिसको मृत्यु नै हुने गरी बढेको छ। गर्मी स्थानमा मात्र देखिने भनेर चिनिएका किटजन्य रोगको संक्रमण हिमालसम्म पुगेको छ। जलवायु परिवर्तनको असर तराई पहाड र हिमालमा फरक पर्ने भएकाले जलवायु परिवर्तन स्वास्थ्य प्रणालीको विकास गर्नुपर्ने विज्ञ बताउँछन्। यो सँगै सरकारले पनि सम्भावित स्वास्थ्य समस्याको समयमै पहिचान गरी न्यूनीकरण गर्नुपर्ने हुन्छ। तर स्वास्थ्य मन्त्रालयले राज्यको लगानी अपर्याप्त हुँदा रोकथाममा समस्या परेको जनाउँछ। तुलनात्मक रूपमा स्वास्थ्यमा चाहिँ लगानी बढाउनु पर्ने देखिन्छ र हामीले राष्ट्रिय स्वास्थ्य र वित्त रणनीतिमा नेपालमा स्वास्थ्यको लगानी तिनै तहका सरकारले क्रमशः बढाएर, जुन अहिले 5% को हाराहारीमा छ, बढाएर 10% सम्म पुर्याउनु पर्छ भनेका छौँ। त्यो हुन सक्यो भने मात्र हाम्रा यी विभिन्न जोखिमहरूलाई, यी बर्डनहरूलाई चाहिँ हामीले यथोचित रूपमा सम्बोधन गर्न सक्छौँ। जलवायु परिवर्तनको असरबाट हुने स्वास्थ्य जोखिमबाट व्यक्ति स्वयंले मात्र चाहेर बच्न सम्भव छैन। त्यसैले मानव स्वास्थ्यमा देखिँदै आएको समस्या न्यूनीकरण गर्न नेपाल सरकारले अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको प्रावधानबाट के कस्तो फाइदा लिन सक्छ र आफूले कसरी न्यूनीकरण गर्ने भन्नेमा ध्यान दिन जरुरी छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। बेमौसमी वर्षातका कारण हिमपात भएपछि सगरमाथा, लोत्से र नुप्से हिमाल आरोहण गर्न गएका 700 भन्दा बढी आरोही बेस क्याम्पमै रोकिएका छन्। सगरमाथा आरोहणका लागि हालसम्मकै सबैभन्दा बढीले अनुमति लिए पनि लगातार वर्षात भएपछि आरोही आधार शिविरमै रोकिएका हुन्। क्याम्प 2 सम्म जान सकिने अवस्था भए पनि त्यो भन्दा माथि जान नसकिएको नेपाल पर्यटन विभागका निर्देशक युवराज खतिवडाले बताए। आरोहणको मध्य सिजन हुँदासम्म पनि क्याम्प 4 भन्दा माथि डोरी समेत टाङ्न सकिएको छैन। पछिल्ला केही दिन यता देशका धेरै स्थानमा लगातार वर्षा भइरहेको छ, तर जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदर भन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। विभागले यो वर्षको वर्षातका 4 महिनामा सरदर भन्दा कम वर्षा हुने सम्भावना रहेको जनाएको छ। तर मनसुनको समयमा बाढी पहिरोको जोखिम भने उस्तै हुने भएकाले सावधानी अपनाउन विभागले सुझाव दिएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी जेठ 18 देखि असोज 13 सम्मको 4 महिनाको मनसुनको अवधिमा सरदरभन्दा कम वर्षा हुने आकलन गरेको छ। कर्णाली र गण्डकी प्रदेशका धेरैजसो भूभाग, सुदूरपश्चिमको उत्तरी क्षेत्र, लुम्बिनीका पश्चिमी तथा मध्य क्षेत्र र कोशी प्रदेशका दक्षिणी क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको विभागको अनुमान छ। बागमतीका दक्षिणी पूर्वी र मध्य प्रदेशमा भने सरदर वर्षा हुने प्रक्षेपण विभागको छ। यो आकलन अनुसार वर्षा देशका अधिकांश स्थानहरूमा सरदर भन्दा कम हुने सम्भावना रहेको छ। यो सम्भावना चाहिँ स्थानभित्र फरक छ। नेपालमा वर्षातको समयमा हुने बाढी, पहिरो र डुबानका कारण धेरै जनधनको क्षति हुने गरेको छ। यस वर्ष पनि क्षति हुन सक्ने सम्भावना रहेकाले बेलैमा न्यूनीकरणमा लाग्न विज्ञले सुझाव दिएका छन्। कोशीको तल सुनसरी, सप्तरीको तटीय क्षेत्र, नारायणीको चितवन, नवलपरासीका तटीय क्षेत्रहरू, कर्णालीको पनि तल्लोको तटीय क्षेत्रहरू जुन राजमार्गभन्दा तल्लो तटीय क्षेत्रहरू, महाकालीको पनि तल्लो तटीय क्षेत्र लगायत अनि मजौला नदीहरूको पनि, कन्काईको पनि मुख्य गरेर यो पूर्व पश्चिम राजमार्गभन्दा तल, कमला नदीको पनि तराईको क्षेत्र, बागमती नदीहरूको तराईको क्षेत्र लगायत समग्र प्रदेश 2 र तराईका क्षेत्रहरूमा चाहिँ बाढीले बढी क्षति पुर्याउने गरेको छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने बल्ल जोखिम न्यूनीकरणको कार्यविधि बनाउन सुरु गरेको छ। विगतका वर्षहरूमा क्षति पुर्याउने खोला, किनार र पहिरो गएका स्थानको अध्ययन गरेर जोखिमयुक्त क्षेत्र पहिचान गर्ने तयारी प्राधिकरणको छ। प्राधिकरणले प्रभावित थप 44 वटा क्षेत्रमा साइरन जडान गर्न लागेको हो। कसरी विपदलाई सामना गर्ने, कसरी चाहिँ अब प्रतिकार गर्ने, पूर्व सूचनाहरू कसरी दिने भन्ने कुराको चाहिँ हामीले तयारी गर्छौँ। गत वर्ष मात्रै बाढी, पहिरो र डुबानका 553 वटा घटना भएका थिए। ती घटनामा 123 जनाले ज्यान गुमाएका थिए। घटनामा 32 जना बेपत्ता भएका थिए। त्यस्तै 2343 घर प्रभावित भएका थिए भने 1100 घर आंशिक र 1007 घर भत्किएका थिए। हरेक वर्ष बाढी पहिरोले पुर्याउने क्षति बढ्दै गए पनि सम्बन्धित निकायले बस्ती स्थानान्तरण गर्न त कता जोखिम न्यूनीकरणका लागि पूर्व तयारीमा समेत गम्भीर देखेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। वर्षायाममा हुने बाढी, पहिरो र डुबान जस्ता विपद न्यूनीकरणका लागि कस्तो सावधानी अपनाउनु पर्ला? जनताको आवाज। खोलामा बाँधको तटबन्धनको लागि आगामी व्यवस्था गर्नु पर्यो। विकास निर्माणको काम गर्दाखेरि पनि अलि ध्यान दिनुपर्ने देखिन्छ। त्यहाँ डुबान आउँछ, यो महिनामा उहाँहरूलाई अगाडि नै सावधानी अपनाउनु पर्यो। सरकारको र स्थानीय तहको चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। तटबन्ध लगाउनु पर्यो र वृक्षारोपणहरू रोप्नु पर्यो। खोलाको छेउछाउमा अब तारबार गर्ने बुझे छ नि सर, यसलाई चाहिँ रोक्ने काम गर्नुपर्छ। सरकारले हामीलाई हेरिदिए भए, तारजाली लगाइदिए भए, खोलो सेभ गरिदिए भए त्यही राम्रो हुन्थ्यो। चुरे क्षेत्रबाट भइरहने अवैध रूपमा ढुङ्गा, गिट्टी बालुवाहरूको चोरी निकासीलाई नियन्त्रण गर्नु पर्यो। तटबन्ध, ढल निकास जस्ता विषयहरूमा बजेटको
उचित व्यवस्थापन गरी बस्ती व्यवस्थापन गर्नु पर्यो। पहिरो जाने ठाउँ छ भने अन्त बस्ने बासको व्यवस्था गर्नु पर्यो। मुबान क्षेत्रमा चाहिने जाने पानीलाई पुले कोरेसो खोलेर तटबन्धन गर्ने, वृक्षारोपणहरू गर्ने अनि बस्ती बचाउ अभियानहरू हुन्छ नि त्यो सञ्चालन गर्ने। वृक्षारोपण गर्नु पर्यो। खरे खोलाहरूको बालुवाहरू निकालेर त्यो उत्खनन गर्नु भएन। पहिलो कुरा चाहिँ सरकारले आउन सक्ने सम्भावनाहरूको लागि पूर्व तयारी जस्तै ड्यामहरू बनाउने, वृक्षारोपणहरू गर्ने। विपद न्यूनीकरणको लागि तिनै तहको सरकारले आवश्यक सामग्रीहरू उपलब्ध गराइदिनुपर्छ। सञ्चार माध्यमबाट सचेतना र शिक्षामूलक चाहिँ कार्यक्रमहरूको प्रस्तुति हुनुपर्छ। सामानहरू समयमा जुटाएर राखेमा न्यूनीकरण गर्न सजिलो हुन्छ। मापदण्ड बनाइन्छ तर त्यसलाई पालना गरिन्न। कसरी हुन्छ बजेट सक्ने? विपद व्यवस्थापनसँग जोडिएका हरेक सङ्घ संस्थाहरू छन्। यी संस्थासँग जोडिएर अहिलेदेखि व्यवस्थापनको काम सुरु गर्दा राम्रो हुन्छ। सावधानीका तरिकाहरू सिकेर चाहिँ हामीले पूर्व तयारी विपद व्यवस्थापन गर्न सकिन्छ। संविधानले निषेध गरे पनि नेपाली समाजमा दलित र गैर दलित बीचको विभेद कायमै छ। छुवाछुतका घटना बारम्बार आइरहन्छन्। यस्तै घटना न्यूनीकरण गर्न दलित समुदायको सशक्तिकरण गर्न संवैधानिक हैसियतमा राष्ट्रिय दलित आयोग क्रियाशील छ, तर पर्याप्त बजेट नहुँदा आयोग प्रभावविहीन छ। 2058 साल चैत 6 मा गठन आदेशबाट राष्ट्रिय दलित आयोगको स्थापना भए पनि संवैधानिक मान्यता भने 2072 सालको संविधानले दिएको हो। संविधान जारी भए यता यो आयोग गठन हुनै 5 वर्ष लाग्यो। वर्तमान पदाधिकारी चयन भएको 2 वर्ष पूरा भए पनि आवश्यक बजेटको अभावमा समुदायलाई प्रभाव पार्न सकेको छैन। आयोग शक्तिशाली भए तापनि स्रोतको हिसाबले, साधनको हिसाबले र यसलाई चाहिने जे जति औजारहरू छन् ती पुरा नभएको अवस्था छ र त्यसो भएको हुनाले हामीले गरेको सिफारिसहरू कतिपय सिफारिस चाहिँ लागू नहुने, कार्यान्वयन नहुने खालका भइरहेका छन्। दलित समुदायसँग सम्बन्धित नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन र मूल्याङ्कनदेखि समुदायको हकितको संरक्षण, सम्वर्धन र सशक्तिकरणका लागि सरकारलाई सुझाव तथा सिफारिस गर्ने आयोगको मुख्य काम हो। तर आयोगले अहिलेसम्म कुनै काम गर्न नसकेको दलित समुदायकै अगुवाहरूको गुनासो छ। दलितको हक अधिकारको सवालमा जातीय भेदभाव, छुवाछुत अन्त्य गर्नको निमित्त घटनामा यसले प्रत्यक्ष रूपमा काम गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन। धेरै अपेक्षाहरू बोकेको छ दलित समुदायले। दलित आयोग बन्यो, दलित आयोगले चाहिँ विभिन्न समुदायगत हिसाबले चाहिँ विभेद भएको छ, त्यसको उन्मुक्ति दिलाउँछ भन्ने आशा छ, त्यो भइरहेको छैन। आयोगले जातीय छुवाछुत तथा विभेद अन्त्यका लागि काम गर्न सरकारलाई सिफारिस गर्ने र कानुन निर्माण गर्न सुझाव दिने बाहेकका खासै उल्लेख्य काम गर्न सकेको छैन। आयोगले पनि काम गर्न नसकेको स्वीकार गरेको छ। हामीले त्यो सिफारिस गरिदिएको छ। अब तपाईँको त अध्ययन अनुगमन गर्न पनि बजेट चाहिन्छ। हामीलाई तलब भत्ता खाने मात्रै पैसा दिएको छ, अरू कार्यक्रमको लागि बजेटै दिँदैन सरकारले। त्यसो भएको हुनाले त्यो काम हुन नसकेको। संवैधानिक व्यवस्था अनुसार प्रत्येक 10 वर्षमा पुनरावलोकन हुने यो आयोगका पदाधिकारी र कर्मचारीलाई आवश्यक तलब भत्ताका लागि मात्र सरकारले बजेट विनियोजन गरिदिँदा औचित्यमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट भोटराज राई र क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। अर्थ र विकास। नेपालको अर्थतन्त्रमा कृषिको योगदान घट्दै जाँदा सामान्यतः रोजगारी बढाउनु पर्ने उद्योग क्षेत्रको योगदान उल्टो ऋणात्मक देखिएको छ। उद्योगलाई संरक्षण गर्ने नीतिको अभावका कारण औद्योगिक उत्पादन झन ओह्रालो लागिरहेको छ। यसले बेरोजगारी झनै बढाउने विज्ञको भनाइ छ। 12 वर्ष अघि कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 33.45% थियो। चालु आर्थिक वर्षसम्म आइपुग्दा त्यो घटेर 24.12%मा सीमित भइसकेको छ। 5.86% रहेको उद्योगको योगदान अहिले झनै घटेर 5.32% भएको छ। बरु 50% हाराहारीमा रहेको सेवा क्षेत्रको योगदान 62% पुगेको छ। औद्योगिक विकास बिना भएको सेवा क्षेत्रको आयातमुखी एकरो बढोत्तरीले मुलुकले लाभ पाउन सकेको छैन। सर्भिस सेक्टरमा निरन्तर वृद्धि भएको छ। अन्य देशहरूसँग तुलना गर्ने हो भने कस्तो देखिन्छ भने पहिला प्राइमरीमा ग्रोथ हुने, त्यसपछि सेकेन्डरीमा ग्रोथ हुने, त्यसपछि टर्सियरीमा ग्रोथ हुने, यो खालको प्याटर्न छ भनेदेखि हामी कहाँ चाहिँ एकैचोटि प्राइमरीबाट टर्सियरीमा
ग्रोथ भयो, बिचको त्यो औद्योगिक विकास भन्नेले नेपालमा मूर्त रूप लिनै सकेन। सरकारको बजेट होस् या राष्ट्र बैंकको मौद्रिक नीति कुनैले पनि उद्योगलाई संरक्षण र प्रोत्साहन गर्न सकेका छैनन्। बरु व्यापारीकै प्रभावमा व्यापार संरक्षण गर्ने नीति बन्दै आइरहेको छ। उद्योग क्षेत्रमा कर्जा प्रवाह बढाउनका लागि मौद्रिक नीति बने पनि उद्योगका लागि लिएको रकम घरजग्गा, सेयर तथा व्यापारमा केन्द्रित हुँदा राष्ट्र बैंकले नियमन गर्न सकेको छैन। एग्रिकल्चर सुक्दै पनि गएको छ र धेरै चाहिँ जग्गा जमिनहरू खाली पनि हुँदै गएको छ हैन, एबान्डेन्ट रूपमा पनि गएको छ। यसले अहिले मात्र होइन भविष्यसम्म केही हामीले चाहिँ एउटा नीतिगत निर्णयहरू चाहिँ गएनौँ यसलाई चाहिँ सपोर्ट गर्न भने यो त झन् खाली हुँदै जान्छ हैन। त्यसैले एग्रिकल्चर सेक्टर चाहिँ ऱ्यापिडली कम हुन्छ र हाम्रो इम्पोर्ट बेस्ड कन्ट्री जुन भन्थ्यौँ त्यो झन् चर्किँदै जान्छ। हामी जान म्यानुफ्याक्चर सेक्टरलाई चाहिँ बिगाऱ्यौँ हैन। अहिले के त भन्दाखेरि हाम्रो पोलिसी नै के भयो त भन्दा ट्रेड ओरिएन्टेड पोलिसी भयो, म्यानुफ्याक्चर ओरिएन्टेड पोलिसी चाहिँ भएन। मुलुकमा रोजगारी सिर्जना नहुँदा दैनिक 2000 युवा विदेश पलायन भइरहेका छन्। यस बाहेक भारतमा रोजगारीका लागि वर्षनी कति जान्छन् भन्ने आँकडा राज्यसँग छैन। दुईटै छिमेकी मुलुकहरूमा पनि औद्योगिक क्षेत्रमा विकास भएको छ बढी हैन। अझै चाहिँ हुन त पछिल्लो समय चाहिँ इन्डियामा पनि सर्भिस सेक्टर बढ्दै गइरहेछ, नभएको होइन। सर्भिस सेक्टर जति बढ्दै जान्छ त्यति के हुन्छ, जबलेस ग्रोथ हुन्छ के हैन, जबलेस ग्रोथ हुन्छ। त्यसो भएको हुनाले हामीले के गर्छौँ त भन्दा सर्भिस सेक्टर चाहिँ मात्रै होइन, हामीले चाहिँ इन्डस्ट्रीलाई चाहिँ विकास गर्ने, हामीले पनि इन्डस्ट्रियल सेक्टरको विकास नगर्दासम्म रोजगारी सिर्जना हुन्न। वैदेशिक रोजगारीबाट आएको रेमिटेन्सले आन्तरिक अर्थतन्त्र चलायमान त गराएको छ नै, विदेशी मुद्रा आर्जनको अन्य विकल्प नखोज्दा पनि सञ्चित सुविधाजनक स्थितिमा छ। तर पलायन हुँदै गएको युवा शक्तिलाई मुलुकमै लगाएर औद्योगिक उत्पादन नबढाउँदासम्म अर्थतन्त्रको विस्तार भरपर्दो र दीर्घकालीन हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वोत्तर राज्य मणिपुरमा आदिवासी र गैर आदिवासी समूहबीच हिंसा भड्किएपछि राज्य सरकारले कर्फ्यू लगाएको छ। सेना परिचालन गरी गम्भीर स्थितिमा प्रदर्शनकारीमाथि देख्ने बित्तिकै गोली हान्न आदेश समेत दिइएको छ। शान्ति तथा सुव्यवस्था बनाइराख्न ठूलो संख्यामा सेना र अर्धसैनिक बल तैनात गरिएको छ। इन्टरनेट सेवा 5 दिनका लागि बन्द गरिएको छ। यस्तै मोबाइल सेवा पनि बन्द गरिएको छ। राज्यका गभर्नर अनुसुइया उखेईले शान्ति बनाइराख्न राज्यका बासिन्दालाई आह्वान गरेकी छन्। हिंसा प्रभावित जिल्लाका करिब 9000 मानिसलाई सरकारी कार्यालय र सैनिक क्याम्पमा राखिएका अस्थायी शिविरमा सारिएको छ। प्रदर्शनकारीले पसल, होटेल लगायतका व्यवसायमा तोडफोड र आगजनी गरेका छन्। केही घरमा समेत आगो लगाइएको छ। गैर आदिवासी मैतेई समुदायले आफूलाई अनुसूचित जनजातिमा सूचीकृत गर्न माग राखेकोमा त्यसको विरोधमा निकालिएको आदिवासी एकजुट मार्चका क्रममा हिंसा फैलिएको हो। नगा र कुकी आदिवासीले निकालेको मार्चमा भड्किएको हिंसाले बुधबार राति थप गम्भीर रूप लिएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। राज्यका 8 जिल्ला हिंसाबाट प्रभावित भएका छन्। राज्यको जनसङ्ख्या करिब 53% ओगट्ने मैतेई समुदायले जनजातीय वर्गमा समावेश गर्न भन्दै उच्च अदालतमा आवेदन दर्ता गरेका थिए। सो याचिकामाथि गत अप्रिल 19 मा फैसला सुनाउँदै उच्च अदालतले राज्य सरकारले मैतेई समुदायको मागमाथि विचार गर्नुपर्ने आदेश दिएको थियो। यसका लागि उच्च अदालतले राज्य सरकारलाई 5 हप्ताको समय दिएको थियो। अदालतको सोही फैसला विरुद्ध त्यहाँका आदिवासी र जनजाति समुदाय आन्दोलित भएका छन्। जनसङ्ख्या र राजनीतिक प्रतिनिधित्व दुवैमा प्रभाव भएको मैतेई समुदायलाई जनजातीय वर्गमा समावेश गरेमा उनीहरूले आफ्नो भूमि र स्रोत साधनमाथि कब्जा गर्ने जनजातीय संगठनको तर्क छ। सुक्खा पहिरो खसेपछि शुक्रबार बिहानैदेखि सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्ड अवरुद्ध भएको छ। राजमार्ग अन्तर्गत गौडेपुल र चर्चरे बीच कालीमाटी क्षेत्रमा सुक्खा पहिरो खसेको तिनाउ गाउँपालिका 3 र वडा सदस्य टङ्क बस्यालले जानकारी दिए। सडक डिभिजन कार्यालयले घुम्ती सुधार गरेको स्थानमा ठूलो सुक्खा पहिरो खसेको छ। त्यही स्थानमा गत वर्ष पनि ठूलो सुक्खा पहिरो खसेको थियो। सडकमा पहिरो खसेपछि राजमार्गको सुनौलीदेखि पोखरा हुँदै मुस्ताङसम्म चल्ने सवारी साधन अवरुद्ध भएका छन्। राजमार्गकै सिद्धबाबा क्षेत्रमा निर्माण हुन गइरहेको सुरुङ मार्गले राति 10 देखि बिहान 4 बजेसम्म सडक बन्द गर्छ। राजमार्गमा बिहीबार राति 10 बजेदेखि गन्तव्यमा जान नपाएका सवारी साधन
चितवन सडकमा अलपत्र परेका छन्। ट्राफिक प्रहरी प्रमुख दामोदर मल्लले केही समयमा पहिरो पन्छाउन सुरु हुने जानकारी दिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।